पुलिस को बयान आए यार के भयो छ ल के भयो छ ल सुप्रीदेव चाहिँ अगाडि त्यहाँ बाइक चलाउँदैछ होइन अनि गाडी लिएर हिँड्नु भन्छ फेरि मैले अलिकति सम्झाएको क्या भोलि होइन मान्छेलाई केही भयो यताउता भयो भने त गाह्रो पर्छ नि त त्यही भएर चाहिँ अब हेरौँ जाउँ त केटा आउँ बाजे हेर्दैछ होइन अर्काको ठाउँमा आएछ फेरि भोलि चुस्तो छुइदियो भने चाहिँ अलिक गाह्रो हुन्छ भनेर सम्झाएको फेरि उसको भिडियो हेरेर चाहिँ फेरि प्रीदेव चलाउने आएन बाइक दिएन भन्ला मैले अलिक राम्ररी चलाऊ केयरफुल भएर चलाऊ चाहिँ भन्न खोजेँ है उसलाई होइन है त होइन मजा आयो भेटेर सुहेला नमस्ते एभ्रिवन सबैजना सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ आज अलिक ढिला भयो गर्मीले गर्दाखेरि भ्लगै बनाउन सक्दैन यहाँ चाहिँ त्यही भएर चाहिँ हामी हुन्छ नि अब निस्किन आँटेको अनि झापामा पनि हामी साइक्लिङ गर्न खोज्दैछौँ होइन सो साइकल लिन जान आँटेको अहिले चाहिँ महँगो साइकल हो 3-4 लाखको साइकल अब यहाँ पनि यसो चला हेरौँ होइन बेलुकातिर चाहिँ यसो रिफ्रेस हुँ भनेर चाहिँ म साइकल ल्याउन आँटेको छु बाइक छ हामीसँग त्यही पनि साइकल चलाउँदा छुट्टै मजा आउँछ नि त बढी रिफ्रेस हुन्छ अनि खाँदा खाँदा भुँडी लागिसक्यो क्या त्यही कारणले गर्दा हामी चाहिँ हुन्छ नि साइक्लिङ गर्ने भनेर चाहिँ तो नि गर्ने हो मोटेले त सक्दैन होला म एक्लै चाहिँ साइक्लिङ गर्छु क्या टोल राइट गाइज देख्न सक्नुहुन्छ यो चाहिँ टुकटुक होइन यसलाई चाहिँ अटो सफारी पनि भनिन्छ क्या सो यो चाहिँ अर्कै खालको हामी चढेको अर्कै यो चाहिँ पेट्रोलबाट चल्नेवाला भयो क्या ट्याक्कल लगाएर बाबाल्दैछ यार भित्रबाट देखाइदिउँ न तपाईँहरूलाई एकचोटि ल सो यस्तो छ है भित्रबाट चाहिँ केही पनि हुँदैन यही ब्रेक भनेको त्यहाँ तल हुन्छ यसले नै कन्ट्रोल गर्ने हरन सरन स्टार्ट गर्ने सबै यहीँबाट हो क्या सो हामी चाहिँ साइकल पसल जानुपर्ने हुन्छ यहाँबाट साइकल पसलमा चाहिँ दाइ फेरि कपडा किन्न गाह्रो छ क्या त्यहाँ 10-15 मिनट लाग्छ अरे त्यही भएर चाहिँ हामी टाइम पास गरेर मजाले अनि रुम कार्ड चाहिँ हुन्छ नि अल्छाले त्यहाँ हामी चलिरहेको थियो ठ्याक्क बाहिर निस्क्यो रुम ठ्याक्क लक भइदिइरहेको क्या त्यहाँ त्यहाँ मैले दाइ पठाइरहेको छु अनि त्यही हो मास्टर किले खोलेर अब ऊ गर्छन् मोटा स्विमिङ नखेल्ने मोटेलाई झन् स्विमिङ खेला भनेको अरू बेला स्विमिङ खेल्ने भन्थ्यो यहाँ आएपछि त बेलुका खेल्नुपर्छ यहाँ यस्तो डेन्जर छ यहाँ तातो हुन्छ पानी नै पुलिसको बिहान आएछ यार के भएछ ल भिडै कन्ट्रोल गर्न सकेन हो केटा हो भिडै कन्ट्रोल गर्न सकेन गेटभरि मान्छे भएर पुलिस आएर भर्खर यार सवाद पौडेलाई सब्सक्राइब गरिरहने सो अल राइट गाइज अल राइट अल राइट ठ्याक्क भर्खरै चाहिँ पुलिस आइरहेको थियो होइन दिस इज द नेक्स्ट डे साइकल ल्याइसकेको छ हिजो चलाउनु पाएन अनि धेरै भिड भएको कारणले गर्दाखेरि चाहिँ पुलिस के भएछ भनेर आएको थियो भर्खरै होइन सो त्यही हो गाह्रो छ अब कतिजना रिसाइरहनु भएको भेट्न पाएन भनेर भोलि स्याटरडेको दिन बिहान 7 बजे चाहिँ उयो गर्न हुन्छ नि सानो मिटअप पनि राख्ने भनेर सोचिरहेछौँ हामी त्यही हो 7 बजे एक्ज्याक्ट आउनु होला 7 बजेपछि हामी निस्किन्छौँ फेरि होइन सो त्यही हो अहिले चाहिँ अब साइकल ल्याएको छ साइकल एकछिन चलाउनुपर्छ खानासाना खाएर आज पुरै फ्रेस भएर चाहिँ हुन्छ नि हामी अब त्यही हो आज चाहिँ रेडी भएर भोलिको लागि रेडी भएर आज नै हुन्छ नि रिल्याक्स हुनुपर्छ क्या ल मेरो दाइ ल हेर्नु होला नि भिडियो 1.5 लाखजनाले हेरेको थियो अस्तिको भिडियो पनि दाइको नि यसो भिडियो होइन सही छ ल यसो स्माइल गरिदिनु न गोरो आउँछ केही भन्नु छ तपाईँले भाइसँग अब हाम्रो अस्ति पनि भेट भयो होइन फेरि भेट हुने अवसर मिल्यो त्यही त त्यसले गर्दा फेरि अब खासै केही त छैन यसो साथीभाइहरूले पनि यसो अब गरे भाइको त्यो फ्यान फलोअपहरू चाहिँ सानोदेखि लिएर वाक्कै लागिसक्यो सानोदेखि लिएर ठुलोहरूले पनि धेरै फलो गरे एकदम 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 कति आयो यहाँ भिड भिड कतिजना आयो मान्छेहरू धेरै बिहानदेखि म त यहाँनिर त्यही त राजकुमार भन्छ है फर्स्टतिर त अब के होला जस्तो भयो होला है तपाईँलाई वाक्कै लाग्दो सो त्यही हो हामी आज साइकल चलाउनेवाला छौँ यो हामीलाई पढ्न जान्छ 4 लाख 4.5 लाखको साइकल आज हामी यही चलाउन जाँदा छौँ होइन त्यो खानासाना खाएर आएर चाहिँ यो साइकल मजाले चलाउँछ भुँडी लागिसक्यो होइन सो त्यही हो आज ब्रेकफास्ट खान पाएन
त्यही भएर 12 बजे उठ्नु हुँदैन भनेको बुझिस यो झन् आइया ल जाउ हिँ खाना खाऊ सो अहिले चाहिँ हामी टुक टुक चढेर जान आँटेको हैन पेट्रोल भन्दा सस्तो पर्छ हैन मोटे सो अलराइट गाइस हामी चाहिँ अहिले के सफारी रे दाइ सिटी सफारी सिटी सफारीमा चढिरा छम हैन यहाँबाट त्यहाँ गएको दाइ कति हो एक जनाको 3 जनाको 50 50 मा लगदिन ल हुन्छ दाइ ल 60 रुपैया दाइ ओके जिस्केको दाइ जिस्केको सो हामी चाहिँ खाना खान जान आँटेको अहिले खाना साना खाएर आएर अनि बाइक साइक सफा आएर सबै काम सिधाउनु छ क्या भोलि हामी जसरी भयो नि हैन 7 बजे निस्किनु छ यहाँबाट चाहिँ सो अहिले चाहिँ हामी खाना खाने आँटेको छौँ ठिक छ सो त्यही है त सो अलराइट गाइज हामी चाहिँ एकछिन साइक्लिङ जान आँटेको मोटे बाइकमा हुन्छ मोटे साइकलमा हुन्छु एउटा मात्रै साइकल छ क्या राम्रो खालको अरू नर्मल साइकल त छ मोटेले चलाउन सक्दैन नि त त्यही भएर म चाहिँ एकछिन पसिना पुरै बगाउने हो त्यसपछि आएर चाहिँ ट्याक्क टी सर्ट खोलेर यही लुगामै अनि स्विमिङ पुलमा जम्प हानिदिन्छु क्या यस्तो स्विमिङ खेल्न मन लागिरहेको छ मोटे स्विमिङ कस्ट्युम लिएर आइज है तलै सो हामी चाहिँ दुवैजना स्विमिङ खेल्छौँ यहाँ होइन एकछिन स्विमिङ स्विमिङ खेलेर आज जसरी भिडियो हाल्नु छ भोलि 7 बजे मिटअप भनेको छ नि त भोलि फेरि हामी यताउता भिडियो हाल्न पाउँदैन क्या बिहान त्यही भएर जसरी आज भिडियो हालेर भोलिको लागि चाहिँ रेडी भएर बस्नुपर्छ क्या सो त्यही हो साइकल रेडी छ एज यु क्यान सी यो चाहिँ तपाईँको बबाल छ अरे यो साइकल मलाई लिएर जाऊ सस्तोमा दिइरहेको थियो त्यो दाइले त्यही पनि अहिलेलाई म साइकलमा इन्भेस्ट नगर्ने भनेर पछि मसँग 3 साइकल अलरेडी छ नि त त्यही भएर चाहिँ सस्पेन्सन हेर्नु न यहाँ सो अब चाहिँ मजा आउँछ क्या ट्याक्क लगाएर देख्न सक्नुहुन्छ मेरो फेसमा होइन पुरै गर्मीले धोस्तै पारिसक्यो जाने बित्तिकै टी सर्ट खोल्ने जुत्ता खोल्ने यो हाफ प्यान्ट लगाएर हानिदिने हो बाबा स्विमिङ सो केटाहरू चलाउँदैछ यहाँ हो तिमीहरू पनि भ्लगमा आउने भयो सो केटाहरू छ यहाँ के हो नाम भन त प्रतीक पाण्डे ऊ त्यसको संस्कार भट्टराई नाम चाहिँ संस्कार रहेछ अनि उतङ्गो काम गर्छ हेर्नु नि त भाइको नाम चाहिँ संस्कार रहेछ उटपट्याङ काम मात्रै गर्छ हेर्नु नि त आऊ न भयो उहिले हान्देऊ ल ट्राई गर न हान्देऊ ल थुक्क तर कसम यहाँ साइक्लिङ कम्युनिटी नबढ्नुको कारण चाहिँ मेन गर्मी रहेछ क्या यतातिर चाहिँ गर्मीले गर्दा चलाउन मन लाग्दैन रहेछ हेर्नु न यहाँ पुरै पसिना ओए फुट्छ अहिले फेरि बिस्तारी नयाँ आउँछ भन्छ कहाँ त्यो नयाँ आउँछ तिम्रो त अहिले म होटल आइसकेँ गोप्रो नभएको कारणले त्यति भ्लग बनाउनु पाएन साइकलमा तर यहाँ जति नै बबाल होइन छु म लास्ट जाडो नि हुन्छ तर ठिकै छ 1 2 3 सो एक घन्टा जति चाहिँ हामी स्विमिङ खेल्छौँ होइन त्यसपछि चाहिँ अनि आज भिडियो पनि हाल्नु छ किनभने भोलि हाम्रो अब भने त हामी निस्किनु छ नि त जसरी पनि आज भिडियो सिद्धाउनै पर्ने हुन्छ क्या हामीले अनि केटाहरू पनि ट्याक्क भेट्ने भन्दै थियो कतिजनाले भेट्न पाएको छैन त्यही कारणले गर्दा पनि हो मैले हुन्छ नि यसो सानो हुन्छ नि अब जाने बेला यसो इन्फर्मेसन दिउँ भनेर सो त्यही हो मामा यस्तो रिल्याक्स भइरहेछ तर तातोबाट एकैचोटि चिसोमा चाहिँ नछिन्नु होला टाउको यस्तो मजाले हान्दो रहेछ यार तल जाउँ है त सबैजना 3 2 1 अलिस आज कहाँ गयो भने त ऊ त्यहाँ रहेछौ बिचरी छुप लाएर आएर बसिरहेछ त त्यसलाई अल्छी लागिसकेछ सो मोटे यतापट्टि छ है आमामामा आज जो साइकल चलाएर मजा आयो यार यो साइकल पनि बबाल त बबाले रहेछ तर मेरो साइकलहरू चाहिँ ल्याउनु मन छ मलाई एकचोटि तर यो राइड चाहिँ कसम एकदमै बबाल भयो क्या यो जुन हाम्रो सिक्किम दार्जिलिङ भनेको थियो नि हाम्रो बाइक लान पाए चाहिँ एउटा छुट्टै आउँथ्यो अनि हिजो एउटा प्रब्लम पनि आएछ त्यो प्रब्लम चाहिँ म पछि भन्छु होइन त्यो चाहिँ अब अर्कै खालको प्रब्लम छ क्या त्यसमा चाहिँ अब अहिले नभनिदिउँ होला म अब काठमाडौँ गएपछि भन्छु तपाईँहरूलाई भोलि हामी निस्किन्छौँ यहाँबाट होइन सो त्यही हो जोस् अब एकछिन चिसो गरेर त नि खेल्ने हो अब है नखेल्ने जत्तिकै पो आएर त्यो नखेल्ने रहेछ सो अलराइट गाइज अहिले हामी बाइक वास गर्न आछौँ ल बहिनी यो बहिनीले धेरै नै हैरान गरेर आऊ न यहाँ क्यामेरामा केटाहरू पनि छ यहाँ अनि हिजो रोकरे नि त तिमी त अनि औ भाइ भाइ पनि यहाँ ट्याक्क लगाएर भाइलाई देखाइदिउँ मोटे भाइ भाइलाई 3 भेटेँ जस्तो लाग्यो होइन धेरैचोटि भेट्छु मैले भेट्न अर्को को को छ यहाँ केटाहरू टन्डै छ होला होला जे होस् हामी भोलि चाहिँ 7 बजी यसो त्यही भएर सबैजना भेट्न पाएन नि त अनि यसो भेटघाट गरेर चाहिँ गइदिउँ भनेको आज भिडियो हाल्न पाएन जस अहिले चाहिँ प्रदीपलाई भेट्न जाने कुरा भइरहेछ होइन उसले बाइक चलाउनु भन्दा छ नि त अनि उसको
को गाड़ी म चलाउँछु मेरो बाइक उले चलाउँछ एकछिन हाम्रो अब भनौं न यसो गेट टुगेदर मात्रै उ बिताबोनमा बसिरहेछ म झापामा छु दमकमा अब यहाँबाट त 30 किलोमिटरको बाटो हुने वाला छ सो बाइक रेडी भइसक्यो हामी निस्किन पर्ने हुन्छ सो फाइनली आफ्टर 2 डेज मोटो ब्लगिङ गर्दै छु अनि त्यही हो अहिले चाहिँ हामी प्रीदेव भेट्न जान आटेको प्रीदेव पनि यता आको छ रे बिताबोनतिर अनि केटोले बाइक चलाउन मन लागेर ल्याउन बाइक कुदाउनु पर्छ भन्दै छ केटोले हैन ट्याक बिताबोन चोकमा हो छिल्लो गाडी देखिहाल्छ भन्दा छ केटोले सो अलिसाइता छ अलिसाको मैले सामानहरु चाहिँ सबै मैले चलाइदिराछु कडाउ सानो सोले हेलो मात्र गर ल साउन्ड नआओस् है हेलो गर यहाँ क्यामेरा आउँछ हेलो बिस्तारी बिस्तारी भयो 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 हो एकछिन त्यहाँ पैसा लिनु छ क्या मैले आइसी दिएको छु 8000 आइसी दिएको छु त्यहाँ पैसा दिन्छ क्या मोटे जाउँ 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 धेरै भिड भयो क्या मोटे लो बाबा है केटाहरु यार सो अहिले चाहिँ हामी हत्ता हत्ता निस्किनु छ हैन हामी बिताबोन पुग्नु छ यहाँबाट चाहिँ 25 किलोमिटर छ हुन चाहिँ तर अहिले अब 4-5 बजे भनेको अफिस टाइम भयो नि त यता पनि त्यस्तो हुँदो रहेछ दिउँसो चाहिँ खाली हुन्छ अनि बेलुका र बिहान चाहिँ यस्तो प्याक हुन्छ यहाँ सो आइसी थियो मसँग अलिअलि बाँकी अनि मैले होटेललाई चाहिँ फोन पे गरिदिएँ नि त अनि आइसी त मलाई काम लाग्दैन भोलि बिहान त्यही भएर चाहिँ अनि त्यहाँ पैसा साट्नु थियो क्या केटाहरूले बसी खानै दिँदैन यार डेन्जर क्या डेन्जर यार सो कतिजनाले चाहिँ भेट्न पाएन भन्दै थियो त्यही कारणले गर्दाखेरि चाहिँ मैले हुन्छ नि भोलि चाहिँ सानो आउनु सबैजना भेटौँ भनेर चाहिँ राखेको छु बिहान 7 बजे निस्किन्छौँ पनि त्यतिखेर सबैजनालाई मजाले फोटो सोटो खिचेर होइन कतिजना रिसाउँछ क्या फेरि त्यसरी सो प्रीदेव चाहिँ बिताबोनमा छ अरे त्यहाँको बिताबोन आउने बित्तिकै चिल्लो गाडी हेरेर चिनिहाल्छौ नि भन्छ सो दमक चोक आइपुग्यौँ हामी चाहिँ होइन यहाँबाट चाहिँ ठ्याक्कै एक्ज्याक्टली 25-28 किलोमिटर छ क्या तर कसम यार यो बाटोहरू चलाउनुको मजै छुट्टै छ क्या यस्तो हेर्नु न सिधा छ अलिकति केयरफुल चाहिँ हुनुपर्छ यार यो तपाईँको हुन्छ नि बसहरूले पेल्दैन टिफरहरूले पेल्दैन म्याकुरी यो प्राइभेट गाडीहरू यस्तो पेल्छ यो बाटो यो पुरै ढाकेर आइदिन्छ क्या उताबाट यो सलिसाले मेरो टी सर्ट लगाएर राम्रो देखिरहेको छ अहिले चाहिँ होइन त्यो बडी फिटिङवाला ड्रेस लगायो भने चाहिँ यतातिर चाहिँ पसिनाले त्यो पुरै हुन्छ नि तपाईँको चुइङ गम जस्तो हुँदो रहेछ क्या लाइक त्यो टी सर्ट पनि त्यो जिउमा त्यो हुन्छ नि गम जसरी टाँसिन्छ क्या त्यही भएर चाहिँ यसलाई मैले त्यो नटाँसिनेवाला टी सर्ट दिएको छु अहिले चाहिँ हेर्नु न होला म एकुरी लाइट जस यस्तो कमर्सियल गाडीहरूले चाहिँ अलिक छोडिदिरहेको हुन्छ प्राइभेट गाडीले चाहिँ अलिकति हुन्छ नि तपाईँको एकदमै उ गरेर रहेछ क्या यहाँ यस्तो यस्तो गाडीहरूले त क्या छोडिदिन्छ बुझ्ने ड्राइभर दाइहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ होइन जस हाइवे हिँड्दाखेरि अब कति बेला त अब गल्ती हुन्छ नि होइन 100 वटामा एउटा गल्ती त अब भइहाल्छ नि मजाले तर आफूले नि बुझ्नु पऱ्यो क्या अब ओभरट्याक गरेर बेलामा तपाईँको ब्याग जानै मिल्दैन क्या पछाडिबाट पनि गाडी आएको हुन्छ नि त त्यही भएर कि ओभरट्याक गऱ्यो कि त त्यहीँ रोक्यो क्या दुइटा अप्सन मात्रै हुन्छ ओभरट्याक गर्दाखेरि चाहिँ जस्तो यो लेनबाट गयो यता नि गाडी छ यता नि गाडी छ नि हामी ब्याग जान नि मिल्दैन कि अगाडि जानु पऱ्यो कि यहीँ रोक्नु पऱ्यो क्या यति मात्रै अप्सन पछाडि गयो भने पछाडिको गाडीलाई ठोकिन्छ क्या फेरि हेर्नु न बाटो आमामामामा प्रिजेपले बाइक चलाउँछु भनेर चाहिँ अझै यार मान्छे मारिदियो भने के गर्ने यार त अलिकति केयरफुल भएर चलाऊ भन्नुपर्छ उसलाई भने जस मान्छे ठिक चाहिँ ठिकै छ हँसी मजाक अलिक धेरै गर्छ त्यही हो अलिकति यतातिर त च्यानघाटै च्यानघाट छ यार यो बाटो हामी चार थोडी हिँडिसक्यो क्या पछिल्लो भ्लगहरू हेर्नुहुन्छ भने यो बाटो हामीले धेरै नै कभरअप गरिसक्यो क्या तपाईँको किनभने यतातिरै हो अब हामी घुम्ने भनेकै भोलि चाहिँ यहाँबाट 7 बजे निस्किन्छौँ सायद यो भिडियो हाल्दाखेरि हामी ठ्याक्क निस्किन्छौँ होला क्या यहाँबाट चाहिँ ओइ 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 लेट्स गो बाबा जाउँ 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 हिँड हिँड जाउँ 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 आज इन्टरकमै छैन क्या ब्याट्री चार्ज गर्ने भिजे छ आज सबै चार्ज गरेर राख्नु छ यार त्यही भएर चिच्चै चिच्चै बोल्नु परिरहेछ चलाउनु नि कति चलाउने यार हेर्नु न सिधा बाटो छ यार चलाउँदा चलाउँदा वाक्कै क्या अब त्यो हुन्छ नि काठमाडौँतिर चाहिँ कतिखेर हाइवे जम हुन्छ यता चाहिँ कतिखेर गल्लीतिर आओस् जस्तो फिल आउने क्या सो अलिसाले पनि लास्टै मिहिनेत गरेको थियो यार यो ट्रिपको लागि सी क्यान बी एबल टु हुन्छ नि भ्लग किनभने त्यसको एडाप्टर र माइक चाहिँ मैले युज गरिदिरहेको छु क्या अनि त्यही हो अलिकति दुःख लागिरहेको छ त्यसको लागि चाहिँ एकदमै अब हुन्छ नि उसले नि हार्डवर्क त गरे हो हामीले अलरेडी 900 किलोमिटरको राइड सिधाइसक्यो क्या भनेपछि अब सोच्नु न अब केटी मान्छेले होइन अझै हाम्रो राइड त बाँकी छ क्या अराउन्ड 2000 किलोमिटरको राइड हुन्छ होला हाम्रो यो मन चाहिँ होइन यो अझै कन्टिन्यू जानेवाला छ हामी राइड चाहिँ भोलि 7 बजे यहाँबाट निस्किन्छौँ काका पुग्छौँ भनेर इन्स्टाग्राममा फलो गर्नु होला यु विल नो त हुन्छ नि लोकेसन काका छौँ भनेर बेटामोड आयो क्या हो यो होइन होइन बेटामोड त अझै अगाडि यस्तोतिर त्यो रुख सुकेकै उ गरेको छ क्या बिताबोनमा चाहिँ सो फाइनली हामी चाहिँ बिताबोन आइसक्यौँ होइन यहाँबाट चाहिँ अब अलिकति अगाडि आऊ भन्दै थियो गाडी टल्केको जस्तो देख्छ भन्दै केटोले कता छ त हौ
सो यतै बसेर चाहिँ हिजो हैन इन्डिया जाँदै रहेछ बिचारा पनि खै कता छ त अब यहाँबाट कसरी खोज्ने हो त यतै छ भन्छु बिता म ठ्याक्क अलिकति अगाडि हो ठ्याक्कै बाटोमै छु म भन्थ्यो अब खै कता हो कता यार त अलिसालाई चाहिँ एकदमै गाह्रो भएछ बिचारीको पुरै एलर्जी आएछ क्या ठिक छ त्यहाँसम्म जाउँ न पुरै हेर्नु न ल केही छैन ल त्यहाँसम्म हिँड्न है आइसक्यो यही हो अब सो चाराली बसेर माया केटोले त हामीलाई त अनि बिटामोट भनेर चाराली बसिरहेको रहेछ क्या ऊ चाहिँ ऊ त्यो अगाडि छ यतातिर ठिक छ है त त्यहाँसम्म हिँड्न जाउँ मोटे गाह्रो छ गाह्रो छ यार त्यस्तो हेर्नु न अब यसलाई एलर्जी भयो अब यो हेर्नु न हिँड्नै सक्दैन क्या ओए न्युटनमा अर्कै छ अब यो हिँड्नै सक्दैन क्या यसलाई अब एलर्जी भयो नि त यतै छ भन्थ्यो कता चाहिँ बसेछ त यार खोइ त गाडी सेतो सेतो छ भन्थ्यो छैन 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 यतै आउँछ होला पक्ला म कल गर्छु यहीँ आउँछ किस भाइ सन्जय छौ कता हिँडे ए ल राम्रै चलाउ है ल उहाँ रहेछ केटो पार गरौँ न कतै पार्क गरौँ न कतै पार्क गरौँ न कतै पार्क अगाडि हिँड अगाडि अगाडि सो हामी चाहिँ यहाँ पार्किङ गरेर एकछिन ट्याक्क टकसक गर्ने होइन त्यही त हो नि बस्दा बस्दा झाउलाइछ हेर त्यहाँ पनि सो त्यही हो एकछिन हामी बसौँ होला 15-20 मिनट त्यसपछि हामी निस्किन्छौँ ठिक छ एलर्जी हँ पुरै रातै भएछ नि त बिचारीको ठिक छ ठिक छ के छ अनि ओ भित्रै हेलमेट लगाएर बसिरहेको छ त केटो त खोला न भ्याकुरी अनि थत अब गाडीभित्रै गफ हान्छ हो क्या हो के छ है एकदमै कति मोटाइसक्यो मोटाइसक्यो नि यहाँ डेन्जर बिस्तारी चलो म यहाँ मान्छे मार्ला त्यहाँ के छ लाइसेन्स छ बिस्तारी कुदो है मान्छे मार्छ नि फेरि के छ सन्चै है ल जता गइ नै हुन्छ सुप्रीदेव चाहिँ अगाडि त्यहाँ बाइक चलाउँदैछ होइन अनि गाडी लिएर हिँड्नु भन्छ फेरि मैले अलिकति सम्झाएको क्या भोलि होइन मान्छेलाई केही भयो यताउता भयो भने त गाह्रो पर्छ नि त त्यही भएर चाहिँ अब हेरौँ जाउँ त केटा आउँछौ बाजे हेर्दैछ होइन अर्काको ठाउँमा आएछ फेरि भोलि चुस्तो छुइदियो भने चाहिँ अलिक गाह्रो हुन्छ भनेर सम्झाएको फेरि उसको भिडियो हेरेर चाहिँ फेरि प्रिदेव चलाउनु आएन बाइक दिएन भन्ला मैले अलिक राम्ररी चलाऊ केयरफुल भएर चलाउँ चाहिँ भन्न खोजेँ है उसलाई होइन त्यही त अनि के भयो ढोका कता खुल्ला छ हेर त सिट बेल्ट केटाहरूको सातो पुत्लो उड्यो होला र मैले गाडी चलाइदिएर सिबिआर पछाडि छ होइन सो त्यही हो एकछिन चलाइदिएको अब हात बसिसकेको छ नि त हाम्रो अलरेडी नै अनि त्यही हो कतिमा काटिन्छ कति हुन्छ भनेर थाहा हुन्छ क्या अझै यिनीहरू त अझै जस्तै तपाईँले सानो गाडी चलाएर ठुलो गाडी चलाउँदा चाहिँ अलिकति हुन्छ नि त अनि ठुलो गाडी चलाएर सानो गाडी चलाउँदा चाहिँ तपाईँको त्यो पावरै फिल हुँदैन क्या अब सानो गाडीलाई ठुलो गाडी चाहिँ अब एकदमै पावरफुल त्यो कता काटौँ हुन्छ ठुलो गाडी चलाउने मान्छेहरूलाई चाहिँ सानो गाडीहरू चाहिँ अलिकति हुन्छ नि लाइक एकदमै कन्ट्रोलमा रहन्छ भनौँ न क्रिकेटहरू त आयो नि त आयो आयो ल कस्तो भन्दा त्यही भएर केटी त देख्ने नहुने रहेछ केटोले यार केटी देखेँ कि घुमाउँ घुमाउँ पारिहाल्यो छ ठिक छ मोटे ल अहिले चाहिँ हामी अब धेरै ब्लग बनाएन त्यही ठ्याक्क बाई मात्रै भन्न लाग्यो ल है त बाई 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 जोस् होइन मजा आयो भेटेर त्यही हो हाम्रो ब्रदर पनि हुनुहुन्छ यहाँ ल त्यही हो पछि आएको बेला भेटौँ ल लगडाहरू पनि बाई बाई गरिदेऊ ल ल थ्याङ्क यू ल मेरो भाइ थ्याङ्क यू सो मच ल मेरो भाइ तिम्रो गोरु आइरहेको छ अरे एकदमै आमामा एकछिन आन्टीहरूलाई पनि देखाइदिउँ यहाँ ल आन्टीहरू पनि यसो हेलो गरिदिनु न त ल ल अङ्कल पनि यतापट्टि आन्टीहरू हुनुहुन्छ बाबाई बाबाई नेक्स्ट टाइम भेटौँ ल ल यसो हेर्दै गरौँ न यसो ठिक छ हस्